आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, अहिले हामी बलिवाको भैरवस्थान मन्दिरमा रहिरहेका छौँ र अब हामी केही क्षणमा यहाँहरूलाई भजन कीर्तनतर्फ जोड्न गइरहेका छौँ। हाम्रो भजन कीर्तन परिवारले भजन कीर्तनको अन्तिम तयारी गरिराख्नु भएको छ। आज हामी सधैँ जसो यहाँहरूलाई हामीले ऐतिहासिक प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिरबाट यो भजन कीर्तनको कार्यक्रमहरूलाई जोड्ने गरेका थियौँ भने आज बागलुङकै अर्को प्रसिद्ध ऐतिहासिक स्थल बलेवा भैरवस्थानबाट हामी तपाईहरूलाई यो भजन कीर्तन देखाउन गइरहेका छौँ। बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 12 मा अवस्थित यो बलेवामा अवस्थित भैरवस्थान मन्दिर यस क्षेत्रको एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा, पर्यटकीय स्थलको रूपमा रहेको छ र अत्यन्तै सुन्दर परिदृश्यहरू हामी यो मन्दिरबाट देख्न सक्छौँ। यो मन्दिरको नजिकै रायडाँडा, दमेक, कुस्मिसेरा, अमलाचौर, पैयुपाटा, भकुण्डे लगायतका स्थलहरू रहेका छन् र यो नेपाल सरकारले स्थापित पर्यटकीय गन्तव्यको सूचीमा राखेका केही स्थलहरूमध्ये बलेवा भैरवस्थान, मुलाबारी लगायतका स्थलहरू पनि हुन्। पंचकोट महायज्ञको भजन मण्डलीको भक्तवत्सल भगवानको वर्गी सत्य सनातन धर्मको दर्शनार्थी महानुभावहरू दर्शनार्थी महानुभावहरू अहिले हामीले यो बलिवाको भैरवस्थान मन्दिरको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। त्यसपछि हामी यहाँहरूलाई भजनमा जोड्नेछौँ। अहिले हामीसँग बलेवा भैरवस्थान मन्दिरका पुजारीज्यू हुनुहुन्छ। उहाँले यो बलेवा भैरवस्थान मन्दिरको महत्त्व र महिमाको बारेमा यहाँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ। यहाँलाई एकदमै स्वागत छ सर। यो बलेवा भैरवस्थान मन्दिरको बारेमा केही बताइदिनु न हाम्रा दर्शनार्थी महानुभावहरूलाई। हजुर हजुर, यसको ऐतिहासिक पृष्ठभूमि कस्तो छ सर? अनि कहिले कहिले पूजा हुन्छ सर? यहाँ कसरी पूजा हुन्छ सर यहाँको? कुन कुन बार र तिथिमा विशेष पूजा हुन्छ सर? यसमा मङ्गलबार र शनिबारै राम्रो पूजा हुन्छ। अब एकादशी औँसी त हामीले हजुरहरूलाई सम्पर्क गर्दैनौँ, अरू पूजा गर्छौँ। अनि कहाँ कहाँको भक्तजनहरू यहाँ पूजा गर्नको निम्ति आउनुहुन्छ सर? अब चितवन, पोखरा, काठमाडौँ, यहाँ छिमेकी जिल्ला भनेका बागलुङ, याङ्की, पर्वत। यो भैरव देवतालाई खास कुनै त्यस्तो विशेष अवसरमा अथवा कुन कुन कस्ता कस्ता समुदायहरूले बेसी मान्छन् सर? म बाहिर जान पनि पासपोर्ट रोकिएकोले मेरो पासपोर्ट अप्लाई हो भगवान भन्दा आउनुहुन्छ। विवाह नभएको कुमारहरू मेरो विवाह होस् भनेको केही महिनामा विवाह हुन्छ। भर्ती नभएका युवाहरू भर्ती होस् भनेर यहाँको उहाँको नाम जपेपछि भर्ती हुन्छ। जस्तै शास्त्रमा अब भनेअनुसार अनुसार हाम्रो बागलुङ कालिका र यहाँको सल्लाह अनुसार वरदान दिनुहुन्छ भन्ने हामीलाई सुनिएको छ। सल्लाह हुन्छ अरे भगवतीसित उहाँले वरदान दिन सक्नुहुन्छ। अनि यो बागलुङ कालिका भगवती मन्दिरमा विशेष रूपमा चैत्र अष्टमीको बेलामा चैत्य दशमीमा विशेष पूजा हुन्छ भने हाम्रो बागलुङको यो बलेवा भैरवस्थानको
विशेष दिन कुन हो सर? विशेष दिन भनेको भदौको पहिलो मङ्गलबार, त्यसपछि बर्खाको नवदुर्गा नवमी मान्छे र कोटमा तरबल नाचहरू हुन्छ। तरबल नाच हेर्न भिड लाग्थ्यो, अहिले त आउने जाने तरबल नजाउने मान्छे त्यति। यहाँको पुजारी भएको कति समय भयो हजुर? 11 वर्ष भयो सर। 11। यहाँ कस्ता खालका पुजारीहरू हुने गर्छन् अथवा कुन जातिका हुन्छन् अथवा पुजारीको नियुक्ति कसरी हुन्छ हजुर यहाँ? पुजारीको नियुक्ति अब ठेकेदारले खोज्नु गर्नुहुन्छ। ठेकेदारले खोज्यो भने सकेसम्म यहाँ पसेको पुजारी चाहिँ आफ्नो कार्यकाल नियुक्ति आएको हुन्छ। हस्, अन्तमा यो भैरवथान मन्दिरको बारेमा केही बताउनु छ कि हाम्रो दर्शनार्थीहरूलाई? भैरवथानको मन्दिरमा विकासका दौरहरू चल्दैछन्। हो, यो क्षेत्र फराकिलो हुँदैछ होइन सर? हस्, धेरै धेरै धन्यवाद सर। हस् हस् हस्। गोविंदाय नमो नमः। हरे वासुदेवाय। प्रेम सर, यहाँलाई स्वागत छ है। अहिले भैरवथानको पूजा आज कसरी चलिरहेछ सर? मानिसहरू टाढा टाढाबाट पूजा गर्न आइराख्नु भएको छ। हस्, धन्यवाद सर। नाच्नुहोस्, मोबाइल खोल राख्नु त, नाच्नुहोस्, नाच्नु, राख्नु, यो राख्नु, राख्नु, नाच्नुहोस्। जय जय जय।
नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय जय देवी पर्पन्नाति हरे प्रसिद्ध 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 विश्व सविताय विश्व तमेश्वरी देवी तरा पुरानो भजन घुमाएर है जया तोरगे देखी नाचिनी जया तोर नाचता रहेछ नि त बुढा राम्रो पुराना हुने हाम्रा गुरु जय जय जया विघ्नेश्वर जया दुर्गे जय जय हरिहर जय दुर्गा
जय भन्नु न भाइ अनन्त वैकुण्ठ मुकुन्द गोविन्द दामोदर माधवेके हरि हरि भजम संसार भजम हरिलाई यो जिन्दगी भरिलाई भजम हरिलाई देवी प्रसन्न प्यारे परसीदा परसीद मातरे जगतो शिरस्य परसीद विश्वेश्वरितायि ईश्वरी देवी करातरस्य जयन्ती मंगलाकारी भद्रकाली कपालिनी दुर्गा शिवा शिवादात्री स्वासदा नमस्ते हरि माथि परे देवी थाना तल काली गंगा माथि परे देवी थाना तल काली गंगा भजन कीर्तन गर्न पाउँदा यमुनुन्छ सँगा बाल्नु कालिका बाल्नु कालिका हामी सती मालिका बाल्नु कालिका
पाउनुहोस् एकछिन बस्नुहोस्। माथि परे भैरव थाना तल नारायण थाना, माथि परे काला भैरव तल नारायण थाना, हामी सबका सब्जी बुद्धि ज्ञान दिने भगवाना। जय भैरवनाथ, जय भैरवनाथ, देऊ हामीलाई बुद्धि ज्ञान, जय भैरवनाथ। दर्शनार्थी महानुभावहरू, अहिले हामी बागलुङ कालिका भगवती मन्दिरको अफिसियल फेसबुक पेजमा रहिरहेका छौँ र आज हामी बलेवाको भैरवस्थान मन्दिरमा रहिरहेका छौँ। हाम्रा गतिविधिहरू अवलोकनका निम्ति यहाँहरूले कालिका भगवती मन्दिरको पेजलाई लाइक गरेर हाम्रा गतिविधिहरू हेर्न सक्नुहुनेछ। बलवाका भैरव यत्रो भूतलका छन तापनि बस्नु कहाँ कोनीको, बस्नु सज्जनका समीप अथवा उपवास काशीको, बस्नु सज्जनका समीप अथवा उपवास काशीको। हेर श्रीमन्नारायण फुलको सवारमा, फुलको सवारमा लैजाऊ भैरव स्वर्गमा।
अमरावतीका केही कारका जन्मस्थल है मेरो पनि होला सबैलाई घर जान पनि परेको छ कता कता गयो कार्यक्रम सक्नु घर पनि अब तपाईँ पनि थालिदिन्छ है भजनको थालिदिन्न पनि राखेर भैरव भिराई माला भैरव भिराई माला काली कालाई तोरमा भैरव भिराई माला भैरव भिराई माला काली कालाई भैरव भिराई माला काली कालाई भैरव भिराई माला काली कालाई बरमा विष्णु रुद्रले पनि पाए जसै दर्शन बोले सबहरू समर्पण गरे हामी उदेरिकन अर्कै तिमीर चक्रवातहरूले अर्को झेप्नु चक्रको सुम्पेथे निच सुलबाट शिवले अर्को झिकी सुलको सुम्पेथे निच सुलबाट शिवले अर्को झिकी सुलको रहेर बालिकाले सुम्पे हातियार सुम्पनी हातियार दानव मार महादेव बोलाए सुम्पे बरमाले खतिले कमंडल दिए राखेर रुया जलो भरते बस्पति इन्द्रले वरुणले माला हरे हलमला फुले सिंह दिए हिमालय दिए देवको बाहना पुष्टाले उलिलाई मुकुर दिए सुरसुन्दुले भूषणा पुष्टाले उलिलाई मुकुर दिए सुरसुन्दुले भूषणा रहेर बालिकाले वस्त्रभूषणले वस्त्रभूषणले घर घरले अम्बिका
वस्त्र भूषण सुनते कंद कुंडला बंसर मनहरी विष्ट कर्म जिले सुनते बाण धनु कथा सरसई छोकरो खुला बाबुले पूने पात्र कुबेरले पलगी प्रेम देखो सुंदर पुष्टाने बनिए गदा झुकठुलो सुनते दिए सागरा पुष्टाने बनिए गदा झुकठुलो सुनते दिए सागरा रहेरा बाबुकनु सत्र चंडिकाल दानव मर्म दंताले सॉरी सर सारा देवहरू मुनित गरे पाए बसै दर्शन सारा देवहरू मुनित गरे पाए बसै दर्शन रहेर धन्य काली धन्य नकाले संसार तिम्रै भारमा धन्य काली
महाराज तेरे काला सर तपाईँको नाच्ने पालो आजै जान्नै पर्छ आइडीबाट लागिरहनु हजुर तपाईँको आफ्नै आइडीबाट होइन कालिकाकोबाट तपाईँको पालो है भजन सिदिन ल जान्दिनँ म त जस्तो जानु चाहिँ त्यस्तो घुम्नु न जस्तो जानु चाहिँ त्यस्तो घुम्नु न पाठकलाई नि बोलाउनु न त प्रेम पाठकलाई नि धेरै राम्रो दिदी त्यहाँ बस्नु त हजुर त्यहाँ बस्नु यता बस्नु यता आउनुहोस् राम राम भन्दै जाँदा
ढकाल सर उहाँलाई दिनुहोस् त एकछिन यहाँलाई दिनु त क्यामेरा त्यो भाइले दिनु क्या एकछिन त्यो क्यामेरा त्यो उहाँलाई दिनु न एकैछिन हजुरको आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, हामीले यहाँलाई जानकारी गराइरहेका छौँ कि हामीहरू बलेवाको भैरवस्थान मन्दिरमा रहिरहेका छौँ र कालिका भगवती मन्दिरको भजन टोली बागलुङका विभिन्न धार्मिक स्थलहरूमा भजन कीर्तनका निम्ति हामीहरू विभिन्न स्थलहरूमा भ्रमण गर्ने क्रममा अहिले हामी बलेवाको भैरवस्थान मन्दिरमा रहिरहेका छौँ र हामी अन्य मठ मन्दिरहरूमा पनि जाने हाम्रो कार्यक्रम रहेको छ र हाम्रो कालिका भगवती मन्दिरको बारेमा र बागलुङका पर्यटकीय क्षेत्रहरूको धार्मिक स्थलको बारेमा जानकारी लिनुको निम्ति यहाँहरूले कालिका भगवती मन्दिरको यो अफिसियल फेसबुक पेजलाई लाइक गरेर हाम्रा गतिविधिहरू नियमित रूपमा हेर्न सक्नुहुनेछ। यहाँहरूको सल्लाह र सुझावको लागि हार्दिक अपेक्षा गर्दछौँ र आज हामी बलेवाको भैरवस्थान मन्दिरबाट बिदा चाहन्छौँ। बलेवा भैरवनाथले हामी सबै भक्तजनहरूको दर्शनार्थीहरूको सुख शान्ति र समृद्धिमा निरन्तर साथ दिउन्, हामी यही कामना गर्दछौँ र आगामी दिनहरूमा फेरि बागलुङ कालिका भगवती मन्दिरमा तपाईँ हाम्रो भेट हुनेछ। जय बागलुङ कालिका। धन्यवाद। लाइक गर्नु